हामी के पढ्दै थियौं हेर त लिनियर ट्रान्सफर्मेसन स्ट्यान्डर्ड स्कुल लेखेको छ स्ट्यान्डर्ड म्याट्रिक्स हेर अब यो कहाँ पुग्यो हामी स्ट्यान्डर्ड म्याट्रिक्स अस्ति गरेर सक्यो छैन सर कतिवटा क्वेशन गरेको छ हेर त टी अफ E1 टी अफ E2 टी अफ EN सुरु गर्नु हजुर माथिसम्म मात्र भयो जस्तो मन छ सुरु गरौँ न सर स्ट्यान्डर्ड म्याट्रिक्स चाहिँ सुरु नै भएन सुन्नु भएन अनि लिनियर ट्रान्सफर्मेसन त्यसमा त यो पनि हेर नि त लिनियर ट्रान्सफर्मेसन कतिवटा क्वेशन गरेको छ हेर त लिनियर ट्रांसफॉर्मेशन तो पढ़ियो T of U plus V equal to T of U plus T of B for all U B in domain of T. T of C equal to C T of U for all U. Contraction dilation linear transformation go yo. T of X equal T of U plus V equal to 3U plus V. U पनि पुरायो होला हैन अनि त्यसपछि यो एक्जाम्पल गरियो T of R की T of RK from RK to RK we are defined by T of X equal to X1 X2 minus X3 फर्म मा राख्ने अनि यसलाई यसरी लय पनि हुन्छ अथवा AX फर्ममा लय पनि हुन्छ भनेर यिनीहरु गरियो होला हैन र त यो गरेको हैन T of X equal to T of X1 X2 यसलाई गरिसक्यो हैन अब स्ट्यान्डर्ड म्याट्रिक्स मा जाऊ अब स्ट्यान्डर्ड म्याट्रिक्स भनेर यदि तिमीले T of X equal to AX फर्ममा लान सक्छ भने त्यो A भनेको स्ट्यान्डर्ड म्याट्रिक्स दिएको डिफाइनलाई T of X equal to AX मा लगियो भने स्ट्यान्डर्ड म्याट्रिक्स हुन्छ T of X equal to AX फर्ममा लग्यो भने यो के हुन्छ त A भनेको स्ट्यान्डर्ड म्याट्रिक्स यो A मैट्रिक्स फर्म में कन्भर्ट गरिदियो भने डिफाइनलाई यो के हुन्छ यो स्ट्यान्डर्ड मैट्रिक्स हुन्छ T of X equal to X अब T of X equal to X भयो एउटा यसरी गर्न सकिन्छ अर्को फेरि यो स्ट्यान्डर्ड मैट्रिक्स अर्को T of यो A स्ट्यान्डर्ड मैट्रिक्स A equals to फर्मुला यो T of E1 को E1 यो युनिट वेक्टर को इमेज रुबाट यो बन्छ यो T of E1 फर्स्ट कलम दिने यसले
यहाँ हेर त यहाँ तल हेऱ्यो भने देख्छौ यहाँ यो स्ट्यान्डर्ड मैट्रिक्स को T of E1, T of E2 सेकेन्ड कलम यस्तो थर्ड कलम T of E3, T of E3 थर्ड कलम अब कति कुन साइजमा दिएको छ मैट्रिक्स त्यसको आधारमा यो T of E1, T of E2, T of E3 अब हेर यो यदि E1 E2 belongs to for x belongs to R2 डोमेन R2 छ भने डोमेन R2 छ भने E1 भनेको कति हुन्छ E1 र E2 दुईटा मात्रै स्ट्यान्डर्ड युनिट वेक्टर हुन्छ 1 0 0 1 E2 भनेको 0 1 0 1 अब आइजे के भने जस्तै भेक्टरमा R2 को केस छ भने के गर्ने दुईटा युनिट भेक्टर T of E1 T of E2 त्यतिखेर स्ट्यान्डर्ड भेक्टर यहाँसम्म हुन्छ यहाँसम्म मात्रै अनि यदि R3 को केस छ भने R3 को केस छ भने स्ट्यान्डर्ड भेक्टर तीनवटा हुन्छ E1 E2 E3 E1 भनेको 1 0 0 E2 भनेको 0 1 0 E3 भनेको 0 0 1 तिनीहरुको इमेज निकाल्ने यसरी T of E1 है T of E2 T of E3 अनि भ्यालु लगाएर राखिदिएपछि स्ट्यान्डर्ड म्याट्रिक्स आउँछ यदि कम्पोनेन्टमा जस्तो डिफाइन गरिदिएको छ भने यसरी यसलाई यसरी निकाल्नु भन्दा छिटो T of x = ax तिमीलाई x1 x2 मा डिफाइन गरिदिएको छ अनि T of x = ax हैन जस्तो यहाँ हेर्यौ भने यो डेफिनेसन केमा गइदियो यो यसमा x1 x2 x3 यसमा डेफिनेसन गयो यस्तो समान छिटो यो ax फर्ममा लाने a भनेको यो स्ट्यान्डर्ड म्याट्रिक्स भयो यो फर्स्ट भनेको T of E1 सेकेन्ड कलम T of E2 थर्ड कलम T of E3 हुन्छ स्ट्यान्डर्ड म्याट्रिक्स T of E1 T of E2 T of E3 अथवा यसरी यो यसमा फर्स्ट कलम T of E1 भनेको 1 0 0 x1 को ठाउँमा 1 राख त यहाँ 1 R3 मा के हुन्छ E1 को भ्यालु 1 0 0 यसरी यहाँ 1 राख 0 0 राखिदियो भने कति आउँछ यो 1 0 0 फर्स्ट कलम आयो 0 T of E1 त्यस्तै 0 1 0 राख्यो भने त्यही आउँछ यहाँ पनि अनि फेरि 0 0 1 राख्यो भने यहाँ कति छ 0 0 1 राख्दा -1 आउने भयो 0 0 -1 स्ट्यान्डर्ड म्याट्रिक्स फाइन्ड आउट गर्नलाई T of x = ax फर्ममा लगे पनि हुन्छ ai डाइरेक्ट आउँछ होइन भने T of E1 T of E2 T of E3 यो याद गर्नु पर्यो फर्मुला स्ट्यान्डर्ड म्याट्रिक्स को फर्मुला T of E1 T of E2 T of E3 तर T of x = ax फर्ममा डिफाइन दिएको छ यस्तो फर्ममा डिफाइन दिएको छ भने फेरि स्ट्यान्डर्ड म्याट्रिक्स आउँदैन T of x = x अथवा T of E1 T of E2 यो कन्ट गर तैले स्ट्यान्डर्ड म्याट्रिक्स भनेको के छ T of E1 T of E2 T of E3 फर्स्ट कलम T of E1 सेकेन्ड कलम T of E2 थर्ड कलम T of E3 लेख्न थाल अब स्ट्यान्डर्ड म्याट्रिक्स
अब यहाँ let T from Rn to Rm be linear transformation, then there exists MIN matrix A even go T of P1, T of P2, T of Pn, such that T of X equal to X. Such matrix A, T of P1, T of P2, T of Pn is called standard matrix, where E1 equal to 1 0 0, E2 equal to 0 1 0 0 0 0, E3 equal to 0 0 1. Example: find the standard matrix A for the dilation transformation T of X equal to 3x for all x in R2. 3 भएकोले यसलाई डाइलेसन भनेको 3 भएकोले T of X equal to 3x छ. अब स्ट्यान्डर्ड म्याट्रिक्स फाइन्ड आउट गर भन्नु. देखो निकाल त अब स्ट्यान्डर्ड म्याट्रिक्स कहाँलाई राख्ने हाम्रो फर्मुला. पहिला E1 इन R2 दिएको छ यसले. R2 x इन R2 भनेको हुनाले E1 भनेको 1 0, E2 भनेको 0 1. E1 भनेको 1 0, E2 भनेको 0 1. अब T of E1 भ्यालु निकाल्ने. therefore के निकाल्नु पर्छ हामी. therefore T of E1 निकाल्नु पर्छ. T of E1. T of E1 स्ट्यान्डर्ड म्याट्रिक्स भनेको यहाँ लगाएर राख्दिने छ. T of E1, T of E2 यस्तो. R2 मा दुईटा मात्रै हुन्छ. यहाँ लगाएर T of E1 को भ्यालु निकाल्ने, T of E2 को भ्यालु निकालेर यहाँ लगाएर सब्स्टिट्युट गर्नु पर्छ. ए मा यहाँ लगाएर सब्स्टिट्युट गर्यो भने स्ट्यान्डर्ड म्याट्रिक्स आउँछ. बाहिर घुमेर स्ट्यान्डर्ड म्याट्रिक्स के आयो त भन त. स्ट्यान्डर्ड म्याट्रिक्स के आउँछ. सर फर्स्ट कलममा 3 0, सेकेन्ड कलममा 0 3. हो. T of E1, T of E2 राख्नु पर्यो यसरी. T of E1 T of E1 को भ्यालु निकाल, T of E2 को भ्यालु निकाल अनि एक्जाम्पल पनि भयो. एक्जाम्पल standard matrix is T of E1, T of E2, T of E1, T of E2. T of E1 को भ्यालु यहाँ आयो. T of E1 को 3 E1 है. 3 E1 3 1 0 3 0 हो. T of E2 भनेको यहाँ T of X equal to 3x दिएको हुनाले E1 लगाएर राख्दिने. E1 x को ठाउँमा E1 राख्यो भने 3 E1 आउँछ. अनि T of E1 भनेको 3 E1, T of E2 भनेको 3 E2 यसरी दियो. कहीं कन्फ्युज छ भने भन. कन्फ्युज छ. छैन सर. यहाँ फर्मुला सम्झनु पर्यो. T of E1, T of E2, T of E3 ल भने यसमा यदि यसमा यो R2 भन्ने ठाउँमा R3 भनेर राखिदिएको भए स्ट्यान्डर्ड म्याट्रिक्स के हुन्थ्यो भन. एक करोड R3 भएको भए
R3 300 030 Q1 भने 003 भनेको 100 Q1 को 0 अनि TF1 निकाल्नु अनि TF3 निकाल्दिने यहाँ कति आउँथ्यो 00 हैन 030 आउँछ हैन त्यस्तो यो R3 भनेको 10 2 भनेको 010 3 भनेको 001 अलि अब अर्को मैट्रिक्स अरु हामी एक्सरसाइज 1.1 मा हेर त यो फर्स्ट नंबर 1 स्टैंडर्ड मैट्रिक्स भने मलाई 1 को आंसर स्टैंडर्ड मैट्रिक्स इक्वल्स टू R कति छ यहाँ डोमेन कति छ हेर त फर्स्ट मा डोमेन कति छ डोमेन के छ यहाँ डोमेन कति छ R2 अनि पछि E1 कतिवटा हुन्छ त E1 E2 दुईटा T of E1 T of E2 आंसर कति भयो भन त कति आंसर क्वेश्चन नंबर 1 एक्सरसाइज 1.9 हेर त कता गयो T R2 to R T of E1 उसैले दिइसक्यो के यहाँ निकाल्नै परेन नम्बर 1 मा T of E1 पनि दिएको छ T of E2 पनि दिएको छ राख दिएपछि पुग्यो कता कलममा राख्ने रोमा राउन्ड ब्राकेट कलममा ठाडोमा राख्नु पर्यो 3 1
3 1 उता गयो तिम्रो 3 1 3 1 हेरेको छैन रे बुक 3131 सर हो 3 1 3 1 सेकेन्ड कलम टी अफ ई टुसेल दियो यहाँ केही निकाल्नु परेन यो मात्रै फर्मुला याद छ कि छैन भनेर राख्नु खोजेको छ 200 आन्सर भयो नभए त्यस्तै क्वेशन नम्बर 2 स्ट्यान्डर्ड म्याट्रिक्स कति हुन्छ स्ट्यान्डर्ड म्याट्रिक्स क्वेशन नम्बर 2 को सिधै फर्मुला के हो भन त को सर 3टा कलम हुन्छ के भयो त TFE1 फर्मुला भन्दा हो त पहिला TFE1 TFE2 TFE3 हो यहाँ यो R3 डोमेन भएकोले TFE1 TFE2 TFE3 उसैले यहाँ यो पनि भ्यालु डिफाइन दिएन कि भ्यालु नै दियो भ्यालु नै लगेर यहाँ राखिदिएपछि काम सक्यो 3 4 भन त 3 4 भन्दै एउटा गर ल त्यहाँ कपी चाहिँ निकाले गर थ्री क्वेश्चन नंबर 3 हो solution 3 पहिला यहाँदेखि लेख त यो गिवन T लेख्दै जाऊ कति लेख भने वर्टिकल शियर ट्रान्सफर्मेसन भने पनि भयो न अनि यहाँ जे दिएको छ त्यो लेखिने होल लेखायो फाइन्ड द स्ट्यान्डर्ड म्याट्रिक्स भन्ने मात्रै माथि छ यो तल दिएको क्वेशनमा होल गिवन भनेर सबै लेख्दै जाऊ अनचेन्ज सम्म लेख that is TFE1 ल भन TFE1 को भ्यालु कति हुन्छ TFE2 को भ्यालु कति क्वेशनले भने अनुसार TFE1 को भ्यालु कति हो E1 minus 3E2 E1 ट्रान्सफर्म भएर कहाँ जान्छ यो दिएको छ नि क्वेशनमा हो यो पहिला यो क्वेशनमा पुरै लेख यहाँ गिवन T R2 to R2 horizontal vertical
ट्रान्सफर्मेसन भनेको भर्टिकल ट्रान्सफर्मेसन भनेको माथि भर्टिकल्ली बढ्ने हरिजन्टल बढ्ने हरिजन्टल्ली बढ्ने गर्ने हुन्छ नाम मात्रै हो दैट मैप्स E1 into this भनेको चाहिँ यहाँ जान्छ ट्रान्सफर्म भएर E1 - 3U2 हुन्छ भन्यो भनेपछि भ्यालु अफ E1 भनेको भ्यालु अफ E1 भनेको T अफ E1 भनेको E2 भनेर उले दिएको क्वेशन लेख्नु भयो E1 - 3U2 और डोमेन कति छ हाम्रो R2 छ नि त डोमेन R2 भएको E1 को भ्यालु कति हुन्छ भन त 1 0 माइनस 3 E2 भनेको 0 1 equals to 1 0 minus 0 3 equals to गर्दै जाऊ 1 0 यो कति आयो 1 - 0 भनेको 1 भयो 0 - 3 भनेको -3 T of E1 भनेको फर्स्ट कलम यति आयो and T of E2 T of E2 कति हो बस दिएको कति दिएको छ भन E2 के भनेको छ अनचेन्ज भन्यो what leaves E2 unchanged भनेको E2 को इमेज E2 नै हुन्छ भनेको T of E2 equal to E2 नै हुन्छ भनेको unchanged भनेको T of E2 equal to E2 नै unchanged E2 नै भने उसले दियो जस्ताको तस्तै भनेको यो भनेको कति हो E2 भनेको 0 1 हो 0 1 0 1 then standard matrix अब यो त देखाउनु है यहाँ स्ट्यान्डर्ड म्याट्रिक्स इज लेख त्यहाँ एस अथवा सो भन जे भन स्ट्यान्डर्ड म्याट्रिक्स इज स्ट्यान्डर्ड म्याट्रिक्स भनेर लेख मेरो भएन के matrix is equals to equals formula bana T of U1 T of U2 T of E1 T of E2 चलो रहा है आंसर आया T of E1 कति आयो 1 - 3 0 1
0 हो यो 0 1 यसमा के गाह्रो छ हेर त क्वेशन नम्बर 3 गरियो त्यस्तै 4 हो यिनीहरु स्ट्यान्डर्ड म्याट्रिक्स निकाल्ने भनेर यसरी दियो तिमीले टी अफ E1 टी अफ E2 के दिएको त्यो थाहा भयो भने यहाँ लगाएर राख्दिने मात्रै भ्यालु निकाल्ने राख्दिने तर यहाँ टी अफ E1 को यहाँ यसरी यस्तो दियो भ्यालु निकाल्नु पर्यो गवन यसमा के कन्फ्युज छ भने भन्न न क्वेशन नम्बर 3 आन्सर यो हो ए भयो यसमा केही छ छैन सर यो हटाइदिए त यो स्ट्यान्डर्ड म्याट्रिक्स निकाल्ने तरिका यो अब भन त यसैमा यदि यो क्वेशन नम्बर 15 मा भन त यसको स्ट्यान्डर्ड म्याट्रिक्स कति हो क्वेशन नम्बर 15 स्ट्यान्डर्ड म्याट्रिक्स एक्स फर्ममा यहाँ दिएको छ यसरी व्हाट इज द स्ट्यान्डर्ड म्याट्रिक्स भन्यो यहाँ यो एक्स फर्ममा लैजाने के लाई एक्स त यही भयो उल्टो यताबाट यता हेर त स्ट्यान्डर्ड म्याट्रिक्स व्हाट इज 15 16 को स्ट्यान्डर्ड म्याट्रिक्स भन्नु मलाई यहाँ फर्स्ट कलम कति हुन्छ व्हाट राख्दिए हैन यदि यो टी अफ एक्स को यो एक्स म्याट्रिक्सलाई एक्स मा लग्यो भने त्यो स्ट्यान्डर्ड म्याट्रिक्स हुन्छ यो पनि स्ट्यान्डर्ड म्याट्रिक्स यो पनि स्ट्यान्डर्ड म्याट्रिक्स व्हाट भन्ने आफै भरत भन त कति हुन्छ 210 15 मा 15 को कति हो फर्स्ट कलम 210 सेकेन्ड कलम second -4 0 -1 जुन छैन त्यो 0 राख्नु अब त्यस्तै 16 को थर्ड पनि त्यस्तै 16 मा पो कति हुन्छ फर्स्ट कलम 3 1 यदि ट्रान्सफर्म टी अफ एक्स यस्तो एक्स छ भने टी अफ एक्स भनेर यस्तो डिफाइन दिएको छ भने हामीले सिधै एक्स फर्ममा लयो भने यो स्ट्यान्डर्ड म्याट्रिक्स हुन्छ तिमीले त्यहाँ टी अफ E1 भनेर भ्यालु निकाले पनि त्यही आउने हो कि E1 भनेको 100 राख त त्यहाँ जस्तो यो डिफाइन दिएको छ भने 100 भनेको x1 को भ्यालु 1 अरु 00 राख्यो भने यहाँ त्यही आउँछ x1 को भ्यालु 2 1 0 आउँछ टी अफ E1 टी अफ E2 टी अफ E3 गरेर गर्नु र यसरी टी अफ x x गरेर गर्नु एउटै अब यही स्ट्यान्डर्ड म्याट्रिक्स को पनि एउटा एक्जाम्पलमा जाउँ त यसको एक्जाम्पल एउटा सजिलो यहाँ भर्टिकल शेयर ट्रान्सफर्मेसन होरिजन्टल भन्ने थियो नि त यो यस्तो छ कन्ट्राक्सन एक्सपान्सन शेयर ट्रान्सफर्मेसन भन्ने यहाँ मैले देखाउँछु थोरै हेर त यहाँ सिप देखेको छु छैन यो सिधा बसेको छ यो शेयर सी भनेको यो ढल्कियो तर उ जाने छ नि त्यो कोही खुट्टा
नपाइने ढल्कियो भने त्यसलाई शेयर भन्छ। उसलाई जो यस्तो फर्ममा थियो आफ्नो बडीलाई ट्रान्सफर्म गरेर यस्तो बनाइदियो ल शेयर। यस्तै शेयर ट्रान्सफर्मेसन हेर त यो युनिट स्क्वायर थियो, यो स्क्वायरको बेस जहाँको त्यही राख्नु पर्यो 0002 यो बेस जहाँको त्यही छ है 02 नै ठाउँ बेस छ यसको मात्रै यो 2 यो पोइन्ट थियो नि यो 02 ट्रान्सफर्म भएर यहाँ गइदियो अनि यो यस्तो यस्तो ट्रान्सफर्म शेयर ट्रान्सफर्मेसन कोअर्डिनेट भ्यालु निकाल्दिने जहाँ बेस जहाँको त्यही रहनु पर्यो मात्रै अरु दुईटा बट्टिसको भ्यालु ट्रान्सफर्म भयो यो 02 ट्रान्सफर्म भएर यहाँ 02 ट्रान्सफर्म भएर 62 मा गयो अनि 22 ट्रान्सफर्म भएर 82 मा गइदियो। ट्रान्सफर्मेसन म्याट्रिक्स स्ट्यान्डर्ड म्याट्रिक्सले ट्रान्सफर्म गर्दिन्छ। शेयर ट्रान्सफर्मेसन अलिअलि हेर्ने मात्रै निकाल्ने त स्ट्यान्डर्ड अब यो म हामी यो स्ट्यान्डर्ड म्याट्रिक्स यो क्वेशन गरिसक्यौं अघि है यो स्ट्यान्डर्ड म्याट्रिक्स फाइन्ड द स्ट्यान्डर्ड म्याट्रिक्स फर द डाइलेसन ट्रान्सफर्मेसन t of x = 3x फर ऑल x in R2 एक्जाम्पल 2 गरियो। अब सल्भ एक्जाम्पल 3 अझै यो आन्सर निकाल्यौ न अघि अब यो 3 गर्नु पर्यो र यो एक्जाम्पल 3 गर त नभए तिमीले बुझ्दैन होला है यो सल्युसन भनेर लेख एक्जाम्पल 3 अलि गाह्रो छ यो यहाँदेखि सल्युसन सल्युसन भनेर यहाँ गिवन लेख गिवन कहाँदेखि लेख यो भयो लेख्दै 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 जाऊ गिवन t देखि लेख्दै जाऊ त्यहाँसम्म लेख्नु गिवन भनेर लेट t फ्रम R2 टु अनि मतलब बुझाउँदै गर्छु म नलेखिकन बुझिदैन एंगल सम्म लेख since E1 E1 भनेको 10 हो यो 10
rotates angle phi, therefore T of E1 equals to T of E1 भनेको xy कोअर्डिनेट चाहियो तिमीलाई, x कोअर्डिनेट र y कोअर्डिनेट। यहाँ त्यो फिगर हेर त, यो E1 भनेको यहाँ 1 0 छ, फिगर E1 भनेको यहाँ 1 0 छ, 1 0 E1 भन्ने भनेपछि यहाँ 0 ओरिजिन देखि यहाँसम्मको लेन्थ कति भयो, 1 भयो। यसको रेडियस कति हुन गयो, अब यो रोटेट हुन्छ, यहाँबाट 1 0 बाट E1 रोटेट भएर यहाँसम्म पुग्छ माथि, यहाँदेखि रोटेट भएर यहाँबाट रोटेट हुन्छ र यहाँ माथि जान्छ, यहाँसम्म गयो रोटेट। यो भनेको T of E2 भयो, T of E1 को यो 1 0 भनेको E1 कहाँ ट्रान्सफर्म गयो, रोटेट भएर एंगल फाइ रोटेट भएर T of E1 बन्न गयो। त्यतिखेर T of E1 जब यो पोइन्टमा पुग्छ, यहाँ र यो पोइन्टमा पुग्छ, जब यो पोइन्टमा जब पुग्छ, यो पोइन्टमा पुग्दा यसको कोअर्डिनेट कति त, कोअर्डिनेट निकाल्नलाई यहाँबाट लाइन ड्रा गर, भर्टिकल लाइन ड्रा गर, अनि x कोअर्डिनेट चाहियो, यो x कोअर्डिनेट, यो y, यो r, यो 1 छ, यो किन यो रेडियस 1 छ, 0 2 1 हेर त, यहाँ लेन्थ यो कति छ, यहाँ 0 देखि यहाँ 1 0 भएकोले लेन्थ 1 भयो, यो रेडियस। अब यो ट्रायंगल हेर त, यहाँ एरो देखाएको ट्रायंगलमा x र y कोअर्डिनेट, यो भर्टिकल भनेको y, यो xy कोअर्डिनेट चाहियो हामीलाई, यो पोइन्टको xy कोअर्डिनेट। xy कोअर्डिनेट निकाल्नलाई cos अल्फा इक्वल टु बेस, x भनेको बेस, xy कोअर्डिनेट चाहियो। cos अल्फा इक्वल टु कति हुन्छ फर्मुला भन त, cos अल्फा भनेको एंगल यहाँ के cos फाइ छ, cos फाइ इक्वल टु यो cos फाइ इक्वल टु बेस बाइ cos फाइ इक्वल टु बेस भनेको यहाँ x, हाइपोटेनस कति छ, हाइपोटेनस भनेको यो 1, यो रेडियस 1 0, E1 रोटेट गर्छ नि त, E1 को लेन्थ यहाँ x कोअर्डिनेट 1 हुन्छ, अनि यही रोटेट गरेपछि यहाँ रेडियस भयो 1 भयो, देयरफोर x कोअर्डिनेट कति आयो, cos फाइ आयो। सिमिलरली फेरि sin फाइ इक्वल टु भन त, sin फाइ इक्वल टु यो y भयो, यो भर्टिकल यो y भयो, y कति हुन्छ, y cos फाइ इक्वल टु sin फाइ इक्वल टु भन त, perpendicular by hypotenuse, परपेंडिकुलर भनेको यहाँ y माने है, यो भर्टिकल यो y हो नि त, लाइन ताने छु, यो y बाइ हाइपोटेनस भनेको 1, अनि y कोअर्डिनेट कति आउँदो रहेछ त, sin फाइ, यसरी यो लेखेको हो, cos फाइ इक्वल टु बेस बाइ हाइपोटेनस
y5 इक्वल टु कोअर्डिनेट कति भयो त यो x कोअर्डिनेट यो बुकमा लेख्यो नि यसरी हेर त यहाँ e1 रोटेट इन्टु cos phi sin phi भनेको यो e1 भनेको e1 रोटेट्स इन्टु भनेपछि ट्रान्सफर्म भयो यो भनेको t of e1 भनेको यसरी t of e1 कति आइछ त cos phi x कोअर्डिनेट cos phi अनि sin phi अब त्यस्तै t of e2 निकाल्नु पर्यो फेरि also e2 rotates also लेगा अब also e2 rotate angle phi angle phi rotate angle phi e2 rotates angle phi भन त therefore t of e2 कति हो निकाल अब t of e2 भनेको यहाँबाट यहाँ पुग्छ यो ए 01 e2 भनेको त यो हो नि त e2 भनेको यो e2 01 e2 यो छ यहाँ e1 छ है यो t of e2 यो t of e2 भए जस्तै t of e2 अब यो t of e1 यहाँ पुग्यो हेर त यहाँ t of e2 यो त t of e1 भयो यो t of e1 निकाल्यौ तिमी अब e2 यहाँ छ यहाँबाट रोटेट भएर यहाँ गयो यो t of e2 यो t of e2 कति भयो कति छ कोअर्डिनेट हेरेर भन त t of e2 को कोअर्डिनेट -sin phi cos phi अब त्यो कसरी आयो त बेस भनेको त यहाँ रेडियस त 1 नै छ x कोअर्डिनेट भनेको कति हुनु पर्यो cos अल्फा हैन cos phi चाहियो cos phi भनेर phi छैन यहाँ एंगल यहाँबाट हेर्ने होइन हेर्दाखेरि यहीँबाट हेर्ने यहाँदेखि यहाँसम्मको एंगल कति हुन्छ भन त कति हुन्छ यहाँदेखि यहाँसम्म x कोअर्डिनेट x एक्सिस पोजिटिभ एक्सिस देखि यहाँसम्म कोअर्डिनेट एंगल कति हुन्छ यहाँदेखि यहाँसम्मको एंगल 90 plus 5 t of e2 equals to बेस भनेको cos बेस बाई x कोअर्डिनेट भनेको x इक्वल टु x कोअर्डिनेट हाम्रो आयो बेस बाई हाइपोटेनस हुन्छ हाइपोटेनस 1 छ हाइपोटेनस 1 भएपछि कति भयो यहाँ एंगल cos तर त्यसको मुभ कति हुन्छ 90 प्लस मुभ त 5 हुन्छ तर एंगल लिँदा हामीले उहीदेखि लिनुपर्छ $90 plus 5 अनि sin 90 plus 5 अब t of e2 कति आयो sin 90 plus cos 90 plus 5 भनेको माइनस sin phi अनि यो cos phi यसरी आइदिएको यी t of e2 बुकले हेन्स स्ट्यान्डर्ड म्याट्रिक्स इज कति हो त t of e1 स्ट्यान्डर्ड म्याट्रिक्स इज t of e1 into t of e2 भनेर
यसले त यहाँ बाइ थ्योरम भन्यो त्यसै यो स्ट्यान्डर्ड म्याट्रिक्स इज T of E1 T of E1 र T of E2 भ्यालु बनाऊ T of E2 स्ट्यान्डर्ड म्याट्रिक्स T of E1 भनेको cos phi sin phi फर्स्ट कलम सेकेन्ड कलम माइनस sin phi यसरी यो अलिअलि बुझ्न गाह्रो छ पढ्ने पढ न अरु एक्जाम्पल त हेर्न जान्नु पर्यो नि त यसले छोटो लेखिदिएको छ बुझाउनलाई मैले यत्रो गरेको ल हेर यहाँ लेख्न त यति लेखेको छ यति लेखिदिए यो बाइ थ्योरम लेख्नु पर्ने देयरफोर ए इक्वल टु यसलाई E1 लेख्ने अब बुझिसक्यो भने त्यसलाई यसलाई E1 लेख E1 रोटेट इन्टु त्यो देयरफोर T of E1 इक्वल टु दिस E2 यो भयो रोटेट एंगल फाइ देयरफोर टेक लेखिदिने अनि हो सोध्न त सोधे हैन त्यही पनि यो जान्नु पर्ने आजलाई यो अब हामी अर्कैतिर जान्छौँ अब हामी लिनियर स्ट्यान्डर्ड म्याट्रिक्स पनि सक्यो लिनियर अब 1 to 1 and on to फंक्शन तिर जान्छौँ 1 to 1 and on to फंक्शन तिर जान्छौँ भोलि पढाउला 1 to 1 and on to फंक्शन अनि फंक्शन अथवा म्यापिङ बारे त्यो अलिकति छ अब हेर्दै जाऊ स्ट्यान्डर्ड म्याट्रिक्स त्यही हेरे सोध्दैन हेर्दा राम्रो